हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल नन प्रफिट प्लेटफर्ममा र आज हामी चाहिँ डे एटी फोरमा छौँ है योभन्दा प्रिभियस लेक्चरमा हामीले चाहिँ क्लास बीको एउटा सिम्पल एक्जाम्पल हेरेको थियौँ आज हामी क्लास बीको चाहिँ केही एड्भान्स एक्जाम्पल हेर्नेछौँ है जुन चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट छ जसमा हामीले तिनवटा राउटर राख्नेछौँ है त ल यति भन्दै म चाहिँ सुरु गर्न चाहन्छु र योभन्दा प्रिभियस भिडियोमा तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला अब हामी चाहिँ क्वेसनतिर फोकस गरौँ एल वान एल टू एल थ्री एल फोर एल फाइभ र एल सिक्स सिक्सवटा हाम्रो लोकल एरिया नेटवर्क छन् यसो बुझौँ न हामीसँग चाहिँ छवटा ल्यान्डहरू छन् र हामीले के गर्नुपर्ने भएको छ त एउटा सिङ्गल नेटवर्कलाई चाहिँ छवटा इक्वल पार्टमा डिभाइड गर्नुपर्ने भएको छ र हामीलाई के थाहा छ हामीले सब नेटिङमा अलवेज इक्वल पार्टमै डिभाइड गर्नुपर्छ पार सो यहाँनिर छवटा नेटवर्कमा डिभाइड गर्नु पर्यो अब हामी क्यालकुलेसन गरौँ त कतिवटा हामीलाई सापट्टि चाहिन्छ अर चा। टुको पावर वान गर्दाखेरि टु आउँछ पुग्ने भएन टुको पावर टू गर्दाखेरि फोर आउँछ यसले पनि पुगेन टुको पावर थ्री गर्दाखेरि एट आउँछ पुग्छ पुग्छ माने दुईवटा ब्लक हाम्रो युज नहोला अहिले यो केसमा है दुइटा ब्लक हाम्रो युज नहोला तर आठवटाले हाम्रो रिक्वायरमेन्ट त पुरा गर्छ नि हो भनेपछि हामीले के हुनु पर्यो त तिनवटा नेटवर्क बिट सापट्टि लिनु पऱ्यो भयो होइन ल अब दुई बिट सापट्टि लिँदाखेरि चाहिँ हाम्रो चारवटा मात्र इक्वलवटा नेट नेटवर्क भइरहेछ दुईवटा पुगिरहेको छैन तिनवटा हो हामीले नेटवर्क बिट सापट्टि लिँदाखेरि के भइरहेछ हामीसँग छवटा हुनुपर्ने हो तर आठवटा आइरहेछ यसमा चाहिँ हाम्रो दुइटा एक्स्ट्रा भइरहेछ सो हामी के गर्छौँ टुको पावर थ्री नै युज गर्छौँ किन त मिनिमम हाम्रो रिक्वायरमेन्ट चाहिँ पुरा हुनु पऱ्यो त्योभन्दा बढी जति हुन नै पाइयो है ठिक छ सो मैले तिन बिट मात्र सापट्टि लिन्छु भनेपछि हाम्रो के हुने भयो भन्नु होला अलवेज हामीलाई थाहा छ तिनवटा बिट हामीले चाहिँ सापट्टि लिनु पर्यो र हामीले गर्ने सबनेटिङ भनेको कुन हो त आज क्लास बी हो मा है यो कुरा माइन्डमा राख्नु होला कोइसनमा त भनेको छैन तर हामी क्लास बीमा भएको कारणले हामी क्लास बीको सबमिटिङ गर्नेछौँ कुनै एउटा आइपी लिगौँ न क्लास बीको जस्तो मैले वान फोर्टी डट थर्टी डट जिरो डट जिरो स्ल्यास सिक्सटिन आइपी लिएँ तर यसलाई चाहिँ हाम्रो आठवटा इक्वल पार्टमा डिभाइड गर्नको लागि कतिवटा सापट्टि चाहिन्छ मलाई तिन बिट सापट्टि चाहिन्छ आठ र आठ सोह्र बाई बाई। यो चाहिँ यसको बाई डिफल्ट भयो यो तिनवटा चाहिँ उसले सापट्टि मागेको भनेपछि हाम्रो सबनेट मार्क्स कति आउने भयो दुई सय पचपन्न आठ बिट भनेको अर्को आठ बिट भनेको दुई सय पचपन्न तिन बिट आउनु भनेको दुई सय चौबिस डट जिरो यो चाहिँ हाम्रो सबनेट मार्क्स भयो र हाम्रो हरेक नेटवर्कको सबनेट मार्क्स यही हुन्छ किन सम्रेटिङमा हाम्रो सबैको साइज इक्वल नै हुन्छ ठिक छ अब हामीले पत्ता लाउनु पर्ने के हो त नम्बर अफ नेटवर्क त हाम्रो आठवटा हुन्छ हामीले सुरुमै पत्ता लगाइसकेका छौँ यो लेख्दा पनि हुन्छ र नलेख्दा पनि हुन्छ है त त्यसपछि हाम्रो बाँकी के हो त कतिवटा आइपी हामीले युज गर्न पाउँछौँ त हेर्नु होला है कतिवटा आइपी हामीले युज गर्न पाउँछौँ सिम्पली नम्बर अफ भ्यालिड होस्ट आइपी ल भ्यालिड भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त टोटलबाट चाहिँ दुईवटा आइपी माइनस गर्नु पर्यो यति कुराको बारेमा सबैलाई थाहा छ होइन सिम्पल के गर्छौँ हामी टुको पावर होस्ट होस्टबिट कतिवटा हो हा कतिले के भन्छ तिनवटा नेटवर्क र बाँकी रह्यो हाम्रो पाँचवटा बिट हो तर यहाँनिर हाम्रो पाँच र लास्टको अकेटमा आठवटा होस्ट बिट छ है कतिले पाँच मात्र गन्छन् तर वास्तवमा हाम्रो आठ र पाँच दुवै हो र दुइटै अक्टरेटरमा भएको होस्ट बिट जोड्दाखेरि कति आयो टोटल तेह्र आयो भनेपछि कति हुने भयो त टुको पावर थर्टिन भनेको एट थाउजन्ड वान हन्ड्रेड एन्ड नाइन्टी टू भयो होइन यतिवटा हाम्रो चाहिँ टोटल आइपी हुने रहेछ तर भ्यालिड बनिएको छ भ्यालिड यहाँ आइपी भन्दा पनि हामी भ्यालिड होस्ट आइपी है ल भ्यालिड होस्ट आइपी क्यालकुलेट गरौँ भ्यालिड आइपी र भ्यालिड होस्ट आइपीमा फरक कु कुराहरू हुन्छन् है यति भइसक्यो माइनस दुई गरिदिने कति आयो त हाम्रो आठ हजार एक सय नब्बेवटा आइपी चाहिँ युज गर्न मिल्ने रहेछ बाँकी के छ क्यालकुलेट गर्न जम्पिङ भ्यालु कतिले जम्प गर्ने त सिम्पल छ टोटल पोसिबल सिक्वेन्स दुई सय छप्पन्नबाट हामीले कति घटाउनु पऱ्यो यहीँ मार्क्स मार्क्समा हाम्रो जम्प हुने अक्टेटमा भ्यालु कति छ दुई सय चौबिस अरू सिम्पली हामी यताबाट नन खोजेर आउँदा पनि हुन्छ कति छ हाम्रो दुई सय चौबिस दुई दुई घटाउनु पर्यो कति आउँछ त बत्तिस अर्थात् हामी बत्तिस बत्तिसले जम्प गर्नु है भिडियो थोरै लामो हुनसक्छ एकदम चिल भएर हेर्नु होला है अब हामी टेबल बनाइहालौँ है म टेबल चाहिँ भटाभट बनाउँछु तपाईँहरूले क्यालकुलेसन बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नु होला अब हुन त तपाईँहरूले लगभग धेरै भिडियो हेरिसक्नु भएको छ तपाईँहरूलाई सबैलाई थाहा भइसकेको छ कि कसरी क्यालकुलेसन हुन्छ यो पाट मैले सिकाइराख्नु पर्दैन ल मैले सर्टकटमा नेटवर्क आइपिराखेँ यता मैले ब्रोडकास्ट आइपिराखेँ भयो अब बाँकी के छ हाम्रो यहाँनिर बिचमा भ्यालिड आइपीको रेन्ज जसमा सुरुमा हामी फर्स्ट आइपी त्यसपछि यता आउँछ हाम्रो लास्ट आइपी भयो होइन अब क्वेसनमा हाम्रो हेर्नु पऱ्यो आइपी कतिको चोइस दिएको छ त वान हन्ड्रेड फोर्टी डट थर्टी डट जिरो भनेर दिएको छ होइन ल हेर्न सक्नुहुन्छ हामीले एज अ रिफरेन्स कति लिएको छ एक सय चालिस तिस जिरो जिरो स्ल्यास सोह्र कति छ हाम्रो एक सय चालिस तिस जिरो जिरो अब नेक्स्ट भ्यालुमा जम्प गर्नु पर्यो बत्तिसले कुन अक्टेट थर्ड अक्टेट है यहाँनिर थर्ड अक्टेटमा हाम्रो इन्डिङ भएको छ ठिक छ ल मैले कसरी थाहा पाएँ यहीँ इन्ड भएको छ सिम्पल माथिको हेर न आठ आठ सोरेजको बाई डिफल्ट थियो यसले तीनवटा मात्र लियो अब आठवटा भन्दा बढी सापटी लिएको भए पो यहाँबाट क्रस भएर अर्को अक्टेटमा जान्थ्यो तीनवटा सापटी आएको थियो हाम्रो थर्ड अक्टेडमै इन्ड भयो नेटवर्क बिट सो हामी जम्पिङ पनि थर्ड अक्टेडमा गर्छौँ अब बत्तिस जोड्दै जाने त हो नि ल अहिले चाहिँ हामी आठवटै बनाउँछौँ बत्तिस जोड्नु होला जिरो जस्ताको त्यस्तै बत्तिस आयो तिस वान हन्ड्रेड फोर्टी फेरि यसमा बत्तिस जोड्नु होला सिक्सटी फोर वान हन्ड्रेड फोर्टी फेरि यसमा बत्तिस जोड्नु होला कति हो आउँछ हाम्रो नाइन्टी सिक्स एकदम जरुरी छ है थोरै पनि स्किप नगर्नु होला थर्टी वान हन्ड्रेड एन्ड फोर्टी त्यसै गरी हामी अझ यसमा थर्टी टू एड गरौँ त वान हन्ड्रेड ट्वेन्टी एट थर्टी वान हन्ड्रेड एन्ड फोर्टी आउँछ ठिक छ फेरि यसमा हामीले थर्टी टू एड गरौँ वान हन्ड्रेड एन्ड सिक्सटी थर्टी जस्ताको त्यस्तै वान फोर्टी फेरि यसमा हामीले थर्टी टू एड गरौँ कति आउने भयो त हाम्रो जिरो जस्ताको त्यस्तै टु हन्ड्रेड वान हन्ड्रेड नाइन्टी टू भयो होइन ल तिस एक सय चालिस भयो होइन फेरि यसमा हामीले एड गर्नु पऱ्यो थर्टी टू कति आउँछ त टु हन्ड्रेड ट्वेन्टी फोर जिरो तिस एक सय चालिस हेरौँ त अब हाम्रो भयो कि भएन आठवटा गर्नु होला है हाम्रो यो एक दुई तिन चार पाँच छ सात र आठ ठिक छ होइन ल अब हामी असाइन गरौँ न त म सिक्वेन्सीले असाइन गरिदिन्छु है यो हाम्रो एल वानको लागि भयो यो हाम्रो एल टूको लागि भयो यो हाम्रो एल थ्रीको लागि यो हाम्रो एल फोरको लागि यो हाम्रो एल फाइभको लागि यो हाम्रो एल सिक्सको लागि यो हाम्रो एल सेभेन अब एल सिक्ससम्म मात्र छ यो दुइटा चाहिँ हामी फ्युचरको लागि होइन फ्युचरमा पनि त हुनसक्छ नि त त्यसको लागि हामीले यो अहिले रिजर्भ गरेर राखिराखौँ भयो ल अब ब्रोडकास्ट आइपी क्यालकुलेट गर्नु कुनै ठुलो कुरो होइन है एकदम सजिलो छ सबैले गरिरहेको हुन्छन् बत्तिस डट जिरो छ सिम्पली हाम्रो दुई सय पचपन्न डट थर्टी वान अगाडिको दुइटा त हाम्रो जस्ताको त्यस्तै ठिक छ ल अब सिक्सटी फोर डट जिरोबाट वान घटाउँदाखेरि दुई सय पचपन्न डट सिक्सटी थ्री थर्टी डट वान हन्ड्रेड एन्ड फोर्टी भयो नाइन्टी सिक्स डट जिरो छ नाइन्टी फाइभ डट दुई सय पचपन्न तिस एक सय चालिस भयो होइन ल वान ट्वेन्टी एट छ ए घटाउँदाखेरि वान ट्वेन्टी सेभेन डट दुई सय पचपन्न हाम्रो थर्टी डट वान हन्ड्रेड फोर्टी जस्ताको त्यस्तै त्यसै गरी हामी यो वान सिक्सटीबाट वान घटाउँदाखेरि हाम्रो टु हन्ड्रेड फिफ्टी फाइभ डट वान हन्ड्रेड फिफ्टी नाइन थर्टी वान हन्ड्रेड एन्ड फोर्टी ल म चाहिँ छवटाको मात्र निकाल्छु है री री, री, किन भन्दाखेरि मलाई छवटाको मात्र चाहिएको छ चा। यसो गरौँ टेबल कम्प्लिट गरिदिइहालौँ किन होस् ल दुई सय पचपन्न डट एक सय एकानब्बे तिस डट एक सय चालिस दुई सय चौबिस डट जिरो छ एक अब हामीले घटाउनु पऱ्यो कति आउँछ हाम्रो दुई सय पचपन्न डट दुई सय तेइस तिस एक सय चालिस एक सय चालिस तिस त्यसपछि हाम्रो दुई सय पचपन्न दुई सय पचपन्न भयो होइन ल अब हामी भटाभट बत टोपलोजी बनाऊँ अनि यो हामीले कन्फ्रिग्रेसनहरू चाहिँ लेखेर राखौँ है मैले हिजो तपाईँहरूलाई सबै सिकाइसकेको छु म यो टेबला भएको कुराहरू चाहिँ भटाभट लेख्छु है तपाईँहरूले नबुझेको केसहरू चाहिँ सोध्न सक्नुहुन्छ ल प्याकेट रेस्टर ओपन गर्न सक्नुहुन्छ यदि आइडिया छैन भनेदेखि म तपाईँहरूले सिकाउँछु विन्डोज बटन प्रेस गर्नु होला सर्च गर्नु होला प्याकेट ट्रेसर भनेर हो यस्तो एप आउँछ यसलाई हामीले ओपन गर्ने भयो ल थोरै पक्नु होला ओपन हुन्छ हाम्रो यदि तपाईँले वाइफाई ओर इन्थरनेटबाट कति इन्टरनेटमा कनेक्ट हुनुभएको छ भनेदेखि प्लिज त्यसलाई अफ गर्नु होला है नत्र लगइन हाम्रो माग्ने गर्दछ ठिक छ ल मैले अफ गरिरहेको छु सो मेरो लगइन पार्ट चाहिँ स्किप भयो म चाहिँ ट्वेन्टी एट सिरिजको राउटर उठाउँछु है ट्वेन्टी एट हन्ड्रेड सिरिजको ल एउटा दुईवटा तिनवटा मैले तिनवटा किन उठाएँ त हाम्रो क्वेसनै त्यस्तो छ त कोइसन भन्नाले हाम्रो कम्पनीमा जुन नेटवर्कको आर्किटेक्चर छ नि ए हेर न के भन्दैछ तिनवटा राउटर हुनु पऱ्यो जसमध्ये एक ठाउँमा दुईवटा एक ठाउँमा एउटा एक ठाउँमा तिनवटा हुनु पऱ्यो दुई एक र तिन हुनु पऱ्यो ठिक छ होइन ल सुरुमा हाम्रो एक र दुई दुईवटा स्विच यहाँनिर हाम्रो एउटा स्विच यहाँ हाम्रो एक दुई तिनवटा स्विच हुनु पऱ्यो है ल हेर यति कुरा त हामीले खाली डिभाइस मात्र राख्यौँ हामीलाई अझै कनेक्टिभिटी गराएको छैनौँ है भयो होइन ल अहिले हामीले के गर्दैछौँ त जस एउटा सिम्पल स्ट्रक्चर मात्र बनाइरहेको छौँ अब कनेक्ट गरौँ न त केबलले ल फरक फरक डिभाइस भएको कारणले हामी स्ट्रेट पेयर केबल युज गर्छौँ हेर है स्ट्रेट पेयर केबल युज गर्छौँ र ट्वेन्टी एट हन्ड्रेड इलेभेनकै युज गर्नु होला है अर्को युज नगर्नु होला मैले अहिले भनिरहेको छु त्यो रिजन मैले हिजो भनिसकेको छ कि यसमा मात्र हामीले पोटहरू थप्न मिल्छ क्या हाम्रो मोडेलहरू ल्याबको कुरा गर्दैछु है अब तपाईँहरूले रियल फिल्डमा कतै कम्पनीमा गएर थप्नुहुन्छ भनेदेखि त्यहाँनिर हाम्रो फरक तरिकाको चोइसहरू हुन्छ क्या यहाँ चाहिँ हाम्रो प्याकेट रेसनमा त्यति धेरै फिचरहरू दिएको छैनन् है जुन हाम्रो रियल राउटरहरूमा चाहिँ दिएको हुन्छ त्यस कारण चाहिँ मैले ट्वेन्टी एट हन्ड्रेड इलेभेन सिरिजको चाहिँ चुज गरेँ है ल दुइटा छ अब म जब थर्ड जोड्छु नि हेर है अब यहाँ हेर न इथर हाम्रो राउटरमा पोर्ट नै सक्यो अक्जिलरेरी कन्सोलमा जोडेर हुँदैन है यसमा हाम्रो कनेक्टिभिटी हुँदैन यो सबै हाम्रो राउटरलाई कन्फिगर गर्नको लागि सेटिङहरू मिलाउनको लागि युज गरिने पोर्टहरू हो क्या ठिक छ ल अहिले कन्सोल केबलको के के बारेमा म भन्दिनँ तर तपाईँहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो भनेदेखि वा कमेन्ट गर्नुभयो भनेदेखि म अक्जिलिड पोर्ट र कन्सोल पोर्टको एउटा ठुलै भिडियो बनाइदिन्छु जुन धेरै युजफुल हुनेछ अब हामीले यहाँनिर पोर्ट थप्नु पऱ्यो कतिवटा त एउटा त यहाँदेखि यहाँ कनेक्ट गराउनुको लागि अर्को यहाँदेखि यहाँ कनेक्ट गराउनुको लागि दुइटा थप्नु पऱ्यो ल त्यसको लागि सुरुमा म के गर्छु राउटरलाई अफ गर्छु भयो ल कुन जोड्नु पऱ्यो त एनएम टु एफई टु डब्लु यो माथिको नजोड्नु होला है यो इथरनेट हो तलको हाम्रो फास्ट इथरनेट हो है भयो होइन ल यसमा हाम्रो एउटा मात्र छ एउटावाला जोड्ने होइन हामीले दुइटावाला जोड्नु पऱ्यो है ठिक छ ल अब हामी अन गरिदिन्छौँ भयो होइन ल दुइटा भइहाल्यो नि राउटर र रा स्विच हाम्रो फरक डिभाइस भएको कारणले मैले स्टेट केबल युज गरेँ तर हाम्रो राउटर राउटर सेम डिभाइस भएको कारणले मैले के युज गर्दैछु त क्रस ओभर युज गर्दैछु अब हेर्नु होला यहाँ जोड्नको लागि अब एउटा पनि पोर्ट हाम्रो बाँकी छैन हेर है छैन त यी हरायो त यो अक्सिलेटर कन्सोल चाहिँ हामीले युज गर्न मिल्दैन है भयो ल भनेपछि हाम्रो दुबईमा एउटा एउटा पोर्ट थप्नुपर्ने रहेछ के गर्नु पर्यो दुबईमा एउटा एउटा पोर्ट यूट थप्नु पर्यो एनएम यहाँनिर तपाईँहरूले यहाँनिर एउटा पोर्ट पनि यसरी थप्न सक्नुहुन्छ हाम्रो पावर अन रहेछ पहिले यसलाई हामी पावर अफ गरौँ यसरी हामीले एउटा पनि यसरी एड गर्न सक्छौँ ठिक छ एउटा मात्र चाहिएको छ सो म मा एउटा मात्र एड गरे पनि हुन्छ अरू फ्युचरमा एक्स्ट्रा चाहिन सक्छ भनेदेखि तपाईँहरूले दुइटा पनि एड गर्न सक्नुहुन्छ तर मलाई अहिले एउटा मात्र चाहिएको छ किन म दुइटा एड गर्ने किन बढी पैसा तिर्ने त हुन त यहाँ हो सितैमा पाइन्छ तर रियल केसमा चाहिँ हाम्रो फरक हुन्छ है भएर ल अब हामी पावर अन गर्छौँ है ठिक छ ल अब हामी टावर जोडौँ न त सेम डिभाइस भएको कारणले हामी क्रस ओभर केबल चाहिँ युज गर्छौँ ल यति कुरा सबैले बुझिसक्नुभयो यति कुरा जानेपछि अब हामीले गर्नुपर्ने काम के हो त जुन हामीले यहाँनिर टेबल बनाएको छौँ नि र भ्यालुहरू हामीले निकाले छौँ त्यही भ्यालु लगेर टेबलमा फिलअप त गर्ने हो नि केही फरक छ त छैन नि ल एल वान एल टू एल थ्री एल फोर एल फाइभ एल सिक्स एन एकचोटि प्रेस गर्नु होला है न त यहाँनिर केही पनि लेख्न मिल्दैन एन प्रेस गर्ने अनि क्लिक गरेमा चाहिँ हामीले लेख्ने अप्सन दिन्छ ल एल वानको लागि हाम्रो के छ नेटवर्क आइपी वान फोर्टी डट थर्टी डट जिरो डट जिरो ठिक छ एल टूको लागि हामीले पत्ता लगाउँदाखेरि कति गर्नु पऱ्यो बत्तिसले जम्प गर्नु पऱ्यो हो अब आउँछ हाम्रो एल थ्रीमा बत्तिसले फेरि जम्प गर्दाखेरि सिक्सटी फोर एल थ्री एल टू भयो ल अब हाम्रो बाँकी के छ त एल फोर बाँकी छ अब सिक्सटी फोरमा फेरि यहाँ जोड्नु पऱ्यो हौ थर्टी टू नाइन्टी सिक्स आयो है नबुझेको कुरा सोध्नु होला है एकदम लजाउने होइन है फेरि ल नाइन्टी सिक्समा फेरि हामीले थर्टी टू जोड्दाखेरि वान हन्ड्रेड ट्वेन्टी एट आयो फेरि यसमा हामीले जोड्दाखेरि वान हन्ड्रेड जो एन्ड सिक्सटी आयो ठिक छ ल यति हामीले गरिसक्यौँ नेटवर्क आइपी पत्ता लगायौँ अर्को हाम्रो पत्ता लगाउनु पर्ने भ्यालु के छ त ब्रोडकास्ट आइपी अब हामीले यही यो एलडुको नेटवर्क आइपीबाट एउटा घटाउने त हो नि ल मैले बिआइपी मात्र लेखेँ है सर्टकटमा टाइम हामीसँग थोरै छ सो म टाइम सेभिङ गर्नुको लागि यो कामहरू गर्दैछु है तपाईँहरूले नगर्नु होला है नेटवर्क आइपी नै ने पुरै लेख्नु होला ल कति आउने भयो त हाम्रो एक सय चालिस डट तिस डट एकतिस डट दुई सय पचपन्न ए तपाईँलाई कन्फिडेन्ट छैन भनेदेखि तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो सुरुमा टेबल बनाएर पनि भ्यालुहरू लेख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै बानी हुन्छ के गर्ने हो त हामीले यहाँबाट एक भ्यालु घटाउने त हो नि ब्रोडकास्टको लागि फेरि यसको ब्रोडकास्ट पत्ता लगाउनुको लागि यहाँबाट भ्यालु एक घटाउने हो केही पनि गाह्रो छ त छैन नि ल भयो होइन अब हामी सबैको ब्रोकास आइपी पत्ता लाम है ल यसमा कति हुन्छ हाम्रो सिक्सटी थ्री डट दुई सय पचपन्न भएन यसमा हाम्रो नाइन्टी सिक्स छ नाइन्टी फाइभ डट दुई सय पचपन्न नबुझेको कुरा सोध्नु होला है अब हुन त यो बेसिक कुराहरू तपाईँहरूले यति प्र्याक्टिस गरिसक्नु भएको छ दिमाग पनि बसिसक्यो होला होइन हाम्रो वान हन्ड्रेड ट्वेन्टी एट छ वान हन्ड्रेड ट्वेन्टी सेभेन र दुई सय पचपन्न यतापट्टि हाम्रो वान हन्ड्रेड सिक्सटी छ भनेपछि यहाँनिर हाम्रो कति आउने भयो त वान हन्ड्रेड एन्ड फिफ्टी नाइन होइन अर्को हाम्रो वान नाइन्टी टू आउँथ्यो सो यही घटाएर हाम्रो वान नाइन्टी टूबाट वान नाइन्टी वान नबुझेको कुरा सिधै टेबलमा हेर्न सक्नुहुन्छ है ल यति कुरामा सबैलाई क्लियर छ होइन यति कुरा हामीले जानिसक्यौँ यति कुरा हामीले जानिसकेपछि बाँकी हाम्रो के हुन्छ भन्नु होला है बाँकी पार्ट भनेको अब हामीले आइपी त हाल्ने हो नि जुन हाम्रो लागि एकछिनको कुरो हो है ल हामी मा आउँछौँ पावर हाम्रो अफ रहेछ है राउटरको यसलाई पहिले अन गर्नु पर्यो है ठीक छ ल थोरैवटा पक्नु होला हाम्रो बुटिङ हुँदैछ बुट हुने बेला धेरै कुराहरु हुन्छ हाम्रो इन्टरफेस चेक हुन्छ इमेज लोड हुन्छ होइन पर्मानेन्ट मेमोरीबाट टेम्प्रेरी मेमोरीमा धेरै कुरा लोड हुन्छ भएन ल हामीले नो गर्नु पर्यो हैन हामीले विजार्ड मोड चाहिएन हामी सबै कामहरु आफै गर्छम पर्मिसन भएको मोडमा आयौँ कन्फिगर गर्न जानु पर्यो कन्फिगर टर्मिनल त्यसपछि हामीले इन्टरफेसमा आइपिहाल्नु पर्ने छ कुन इन्टरफेसमा भन्नु होला यहाँ हेर्नु होला एफए जिरो स्ल्यास जिरोमा कति हाल्ने त त्यो कुरा त अब लेख्नु पर्यो होइन हामीले लेखा छैनौँ दिमागमा याद छ भनेदेखि ठिकै छैन भनेदेखि चाहिँ लेख्नु होला है एक सय चालिस तिस डट जिरो डट वान भयो होइन ल कति आउँछ हाम्रो एक सय चालिस तिस बत्तिस डट वान यहाँ हाम्रो यसको आइपी कति आउँछ हाम्रो सिक्सटी फोर डट वान हेर्नु होला है यसको हाम्रो कति आउने भयो त नाइन्टी सिक्स डट वान यहाँ हाम्रो कति आउने भयो भन्नु होला वान हन्ड्रेड सिक्सटी डट वान फर्स्टकै आइपी राख्नुपर्छ भने जरुरी छैन धेरै ठुलो रेन्ज छ भ्यालिड आइपीको जुनसुकै राख्न पाइयो यहाँ हाम्रो वान ट्वेन्टी एट डट वान भयो होइन ल इन्टरफेस फास्ट इथरनेट जिरो स्ल्यास जिरो अब हामीले आइपी हाल्नु पऱ्यो है आइपी एड्रेस कति छ त एक सय चालिस डट तिस डट जिरो डट वान अब आउँछ सबनेट माग्छु कुरो अब हेर्नु होला तिन बिट अन थियो दुई सय पचपन्न दुई सय पचपन्न तिन बिट अन भनेको दुई सय चौबिस यसरी पनि लेख्न सक्नुहुन्छ अरू भ्यालु याद छैन भनेदेखि प्लिज म रेकमेन्ड गर्छु यहाँनिर लेख्नु होला कि ताकि तपाईँहरूलाई ता सजिलो होस् र लास्टमा हामी वाट हान्छौँ के गर्छौँ लास्टमा हामी वाट हान्छौँ के गर्नको लागि त चेक गर्नको लागि कि हामीले गरेको युज गरेको कमान्ड राइट छ कि छैन र सँगसँगै कुनै भ्यालु छुटेको छ कि छैन त्यो सबै भेरिफाई गर्नुको लागि पनि हामीले वायर चाहिँ हानिरहेको हुन्छ ल भयो त्यसपछि लास्ट टाइम हामी नो सट डाउन भयो ल यति हामीले गरिसक्यौँ र रा रा राइट गर्नको लागि इन्ड गरेर राइट रा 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 पनि गर्न सक्नुहुन्छ र कतिजनाले यहीँनिर हाम्रो राइट गरिरहेको हुन्छन् है ठिक छ तर यसले यहाँनिर राइट गर्न रा दिँदैन रा इनभ्यालिड इनपुट भन्यो अब हामीले फोर्स फुल्ली राइट गर्नको लागि यहाँनिर हामीलाई अगाडि डुर हाल्न सक्छौँ के होइन कुनै पनि कमान्ड यदि हामीलाई अर्को मोडमा चलाउँछ भनेदेखि हामी डु हालेर चाहिँ गर्छौँ है ल ठिक छ अहिले यति मात्र बुझ्नु होला डुको काम के हो त यदि हामी प्रिभिलेज मोडमा नभएर कन्फिगर मोड ग्लोबल कन्फिग लोकल कन्फिग वा अरू पनि धेरै ठाउँहरू छन् त्यहाँ गएर चाहिँ हामीले लोवर लेभलको कमान्ड हान्नु छ भनेदेखि हामी डु युज गर्छौँ यसले चाहिँ फोर्सफुली हाम्रो कमान्डहरू चाहिँ चलाइदिन्छ है भयो ल यति कुरा हामीले जान्यौँ र हिजो हाम्रो छुटेको कमान्ड के थियो त हिस्ट्री हिस्ट्रीले हामीलाई डाइरेक्ट यसरी हिस्ट्री लेख्न मिल्दैन है हामीले सो हिस्ट्री गर्नुपर्छ तर डाइरेक्ट त देखिँदैन दे फोर्सफुल्ली गर्नको लागि अगाडि हामीले डु सो हिस्ट्री हो अब यसले हामीले के के कुरा टाइप गरेको थियौँ त इन्टरफेस आइपिएड नो सट डाउन डु राइट हो यो सबै कमान्ड हामीले टाइप गरेको थियौँ क्या यो सबै कुरा देखायो होइन ल पख्नु होला यसलाई चाहिँ म कपी गरेर के गर्छु त नोटप्याडमा राख्छु है यसलाई कपी गर्नु होला भयो होइन अहिले यहाँ बुझ्नु होला है पहिला हामी हिस्ट्रीको काम के हो थोरै अझ डिटेलमा बुझौँ है सो so, हिस्ट्री यसले के गर्छ त हाम्रो देखाउँछ हिस्ट्री तर यहाँनिर हेर्नु होला सो so, हिस्ट्री गर्दाखेरि के मात्र देखायो त हाम्रो प्रिभिलेज मोडमा हामीले टाइप गरेको कमान्डहरू मात्र देखायो क्या हामीले देखाउनु पर्ने के हो त जुन जुन कुरा हामीले टाइप गरेको थियौँ ग्लोबल कन्फिम होइन हाम्रो इन्टरफेस मोडमा त्यो सबै देखाउनु पर्ने हो हाम्रो यो प्रिभिलेज मोडमा देखाउँदैन अब हामी कन्फिडिगेसन मोडमा जाम न त त्यहाँ गएर अब यहाँनिर जब आएर म सो हिस्ट्री हान्छु हाम्रो यो कमान्डले कामै गर्दैन कमान्डले काम गर नगरेपछि फोर्सफुल्ली चलाउनको लागि हामीले के गर्छौँ डु भन्ने युज गर्छौँ ल अब देखायो सबै हो अब बुझ्नुभयो डुको काम, हो। काम ये ये के हो डुको काम चाहिँ यदि एउटा मोडमा भएको कमान्ड अर्कोमा फोर्सफुली चलाउनु पऱ्यो भनेदेखि हामी डु युज गर्छौँ र हिस्ट्रीको काम के हो हामीले योभन्दा पहिले जे जे कमान्डहरू टाइप गरेको छौँ त्यो सबै देखाइदिने काम हाम्रो हिस्ट्रीको हो ठिक छ होइन ल अब हामीले के गर्नुपर्ने छ त इन्टरफेस हेर्नु होला एफए जिरो स्ल्यास वानमा एक सय चालिस तिस बत्तिस डट एक हाल्नु छ के गर्नु छ इन्टरफेस जिरो स्ल्यास कतिमा त हाम्रो वानमा हेर है के हाल्नु पर्ने छ त बत्तिस डट एक मैले बत्तिस डट एक गरेँ अब मैले यसलाई के गर्न सक्छु त यो राइट अहिले हटाइदिउँ यहाँ ए हो यसलाई चाहिँ के गर्ने त कपी गर्ने के तिमीहरूले गर्ने होइन है ल के गर्ने त यहाँनिर आएर हामीले इन्ड गर्ने कन्फिगर टर्मिनल हो यसलाई कपी गर्ने होइन हाम्रो जुन जुन स्टेपहरू छन् त्यो सबैलाई मैले लाइन बाई लाइन कपी गर्दैछु हेर्नु होला है लाइन बाई लाइन कपी गर्दैछु ल सुरुमा पर्मिसन भएको मोडपछि कहाँ जानु पऱ्यो त सेटिङ गर्नको लागि केही कुरा हामीले चेन्ज गर्नको लागि कन्फिगर टर्मिनलमा तर यो त हाम्रो ग्लोबल हो यसमा चेन्ज हामी कस्तो कुराहरू गर्छौँ जुन सबैको लागि भ्यालिड हुनु पऱ्यो तर आइपी त हामीले एउटामा मात्र हाल्छौँ एउटा आइपी एउटा आइपी दुइटामा हाल्न मिल्दैन सो हामी के गर्यौँ त टोटल राउटरबाट चाहिँ एउटा कुनै पोर्टमा पुग्यौँ क्या होइन है सिम्पली बुझ्दाखेरि चाहिँ राउटरलाई एउटा ठुलो घर जस्तो बुझ्नु न बिल्डिङ जस्तो र बिल्डिङ भनेको हाम्रो कन्फिग्रेसन मोड हो होइन त्यसपछि हामीले बिल्डिङमा त धेरै रुमहरू हुन्छ नि त हो त्यो बिल्डिङलाई नहेरेर एउटा सिङ्गललाई रु एउटा सिङ्गल रुमलाई हेर्नु भनेको के हो त हाम्रो इन्टरफेस मोडमा जानु हो क्या त्यसै गरी हाम्रो कन्फिगर मोड भनेको टोटल राउटरको लागि हो क्या जब हामी एउटा पोर्टमा मात्र पुग्छौँ नि हो त्यो भनेको हाम्रो लागि इन्टरफेस मोड हो क्या र त्यहाँनिर हामीले जे चेन्ज गर्छौँ एउटाको लागि मात्र भ्यालिड हुन्छ बाँकी अरू इन्टरफेस अरू राउटरको लागि चाहिँ हुँदैन है भयो होइन ल मैले के गरेँ त यहाँनिर जुन जुन कमान्ड हाल्नुपर्ने थियो त्यो सिधै मैले यहाँनिर गरेँ कपी गर्छु यहाँनिर ल्याएर म पेस्ट गरिदिन्छु भयो तपाईँहरूले चाहिँ पेस्ट नगर्नु गर होला है हामीले एकतिस डट वान होइन थर्टी टू डट वान हाल्नुपर्नेछ है यहाँनिर थर्टी डट थर्टी टू डट वान मैले सब अब सबैलाई के गर्छु त कपी गर्छु र यहाँनिर ल्याएर पेस्ट गरिदिन्छु अरू तपाईँले यसो यतातिर हेरेर लाइन बाई लाइन पनि टाइप गर्न सक्नुहुन्छ होइन तर लाइनमा लाइन टाइप गरेर किन टाइम वेस्ट गर्ने त हामी सिधै पेस्ट गरिदिन्छौँ है ल भएन मैले इन्ड गरेँ है यहाँ आएँ अब पेस्ट भन्ने यहाँनिर छ है पेस्ट गरिदिन्छु यसले सबै कन्फ्युगेसन गऱ्यो इन्ड हो इन ओ? सो आइपी इन्टरफेस ब्रिफ चेक गर्न चाहिँ चे कहिले नबिर्सिनु होला है हामीले के के कुराहरू इम्प्लिमेन्ट गरेको छौँ यहाँबाट निस्किने बेला चेक गरेर जानु होला फर्स्ट त हामीले आइपी राखेको छौँ इटरनेट जिरो स्ल्यास जिरोमा एक सय चालिस चा। तिस जिरो डट एक हाले छौँ र फास्ट इटरनेट हाम्रो जिरो स्ल्यास वानमा एक सय चालिस तिस बत्तिस डट एक हामीले हालेछौँ है जुन हाम्रो एकदमै सही कन्फ्लिकेसन छ त्यसपछि आउँछ हामी ल्यान्ड थ्रीमा यसमा हामीले के गर्नुपर्नेछ त थर्टी डट सिक्सटी फोर डट वान हाल्नुपर्नेछ कति हाल्नुपर्ने छ थर्टी टूको ठाउँमा सिक्स्टी फो को हाल्नु छ है र हाम्रो इन्टरफेसको कति हो त नेम एफए जिरो स्ल्यास जिरो ल ला, हेर्नु होला है एफए जिरो स्ल्यास जिरो सुरुमा कन्फिगर मोडमा जाने हेर्नु होला है कन्फिगर मोडमा जाने त्यसपछि हाम्रो कुनै एउटा इन्टरफेसमा जाने जहाँ हामीले आइपी हाल्नु पर्नेछ आइपी कति हाल्ने त यति हाल्नुपर्नेछ नो सटडाउन पोर्टलाई अन गर्नु पर्यो सबै कुरा सेभ गर्नु पर्यो र लास्टमा इन्ड होइन इन्ड गरेपछि हामी रिभर्स भएर कहाँ आइपुग्यौँ त प्रिभिलेज मोडमा र लास्टमा हामीले एउटा अझ कमान हालिन सक्छौँ सो आइपी इन्टरफेस ब्रिफ भयो होइन ल म चाहिँ के गर्छु त्यसलाई कपी गर्छु र यहाँनिर म इम्प्लिमेन्ट गरिदिन्छु है नो गर्नु होला टाइट इनेबल ल पेस्ट गर्नु होला है ए भयो होइन यसले अब देखाउँछ कति भएको छ त फास इटरनेट जिरो स्ल्यास जिरोमा हाम्रो आइपी कन्फ्लिकेसन एक सय चालिस तिस सिक्सटी फोर डट वान सबै स्टेप एकाएक पनि गर्न सक्नुहुन्छ तर हामीसँग चाहिँ टाइमको एकदमै धेरै सर्टेज भएको कारणले मैले के गर्दैछु त कपी पेस्ट गर्दैछु है तपाईँहरूले नगर्नु होला एकदम धेरै प्र्याक्टिस चाहिन्छ है कपी पेस्ट गर्नुको लागि पनि ल त्यसपछि यहाँ आउँछौँ हामी तेस्रो राउटरमा यसको पनि सिएलआई हामीले सुरुमा अलवेज गर्नु भनेको के हो त नो भयो इनेबल अब हेर्नु होला हामीले कति आइपी पर्ने भएको छ एक सय चालिस तिस नाइन्टी सिक्स डट वान कुनमा त जिरो स्ल्यास जिरोमा ए जिरो स्ल्यास जिरोमै हाल्नु पर्नेछ तर आइपी कति हाल्नु पर्नेछ त सिक्स्टी फोरको ठाउँमा नाइन्टी अब सबै मार्क्स त सबको सेमै हुन्छ बाँकी काम हाम्रो अन गरिदिने सेभ गरिदिने बाहिर आउने र आइपी देखाउने हो अब यसैमा हामीले अरू पनि गर्न सक्छौँ के गर्न सक्छौँ त्यसलाई नै कपी गर्ने अब यसमा त तिनवटा पोर्ट छ नि त एउटा जिरो स्ल्यास जिरोको लागि अर्को हाम्रो जिरो स्ल्यास वानको लागि है हाम्रो जिरो स्ल्यास वान जिरो स्ल्यास वानमा हाम्रो आइपी कति छ एक सय अठासी डट एक जिरो स्ल्यास वानमा कति छ हाम्रो एक सय डट एक अब लास्टको हाम्रो वान स्ल्यास जिरो छ है ठिक छ कति छ त हाम्रो वान स्ल्यास जिरो त्यसमा हामीले आइपी कति हाल्नु छ त एक सय साठी डट एक भयो होइन ल यति कुरा हामीले गरिसकेपछि चाहिँ कवि पेस्ट यो सबै कुरा लाइन बाई लाइन पनि गर्न सक्नुहुन्छ यदि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है हामीले गर्ने काम सेम नै हो रिपिट कन्फिगर गर्ने इन्टरफेसमा आइपी इन्टरफेस सिलेक्ट गर्ने त्यहाँ आइपी हाल्ने निस्किने बेला अन गर्ने सेभ गरिदिने र रा बाहिर आउने त्यही काम त छ ल मैले यहाँ है र के गरेँ त यहाँनिर आएर पेस्ट गरेँ है भयो होइन ल अब यहाँ हेर्नु होला है अब आइपी हेर्छौँ तिनटैमा छ फासी इथरनेट जिरो स्ल्यास जिरोमा ठिक छ फासी इथरनेट जिरो स्ल्यास वानमा नि ठिक छ फाँसी इथरनेट वान स्ल्यास जिरोमा पनि हाम्रो आइपी ठिक नै छ सबै अप अप नै छ है ठिक छ होइन ल र हामीलाई के थाहा छ था? त अब हाम्रो यहाँदेखि यहाँ कम्युनिकेसन हुन्छ यहाँदेखि यहाँ हुन्छ एउटा राउटरमा भएको हरेक नेटवर्कसँग एक आपसमा कम्युनिकेसन हुन्छ तर अर्को ठाउँमा चाहिँ अहिले कम्युनिकेसन हाम्रो हुँदैन त्यो कम्युनिकेसन गर्नको लागि हामीले राउटिङ गर्नुपर्ने हुन्छ जुन हामी भोलिको भिडियोमा गर्नेछौँ है आजको लागि म यति भन्दै बिदा माग्न चाहन्छु र मलाई धेरै खुसी लाग्यो कि तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो र सँगसँगै अझ खुसी मलाई कति बेला लाग्छ त यदि तपाईँहरूले म जस्तै नयाँ जेनेरेसनलाई चाहिँ सपोर्ट गर्नुभयो भनेदेखि त्यसको लागि तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ जे पनि भन्नाले पोजिटिभ कामहरू तपाईँहरूले गिटार आउँछ डान्स आउँछ म्युजिक आउँछ होइन पब्लिक स्पिकिङ आउँछ जे आउँछ त्यो कुराहरू चाहिँ भिडियो रेकर्ड गरेर न्यु जेनेरेसनलाई चाहिँ सिकाउन सक्नुहुन्छ है ल यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु है त